दर्शकबिन, पिस्तौल सहित 37 वर्षीय युवक पक्राउ विश्वविद्यालयबाट निष्कासन गरेको झोकमा प्रधानाध्यापकलाई गोली हानी हत्या। अमेरिकामा 8 वर्षीय बालकले चलाएको गोली लागेर एकजनाको मृत्यु। जेलबाट भाग्ने क्रममा कम्तीमा 49 कैदीको मृत्यु। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमाझ उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीले दबाई हामीसँगै जोडिनुहोला। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, पिस्तौल सहित प्रहरीले एकजना जनकपुर धामबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा जनकपुर धाम उपमहानगरपालिका 9 का 37 वर्षीय मनीष कुमार अधिकारी रहेका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटिएको टोलीले अमेरिकन पिस्तौल सहित अधिकारीलाई पक्राउ गरेको प्रहरी नायक उपरेक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिए। उनको घर खानतलास गर्ने क्रममा भान्सा कोठामा लुकै राखेको अवस्थामा एक थान पिस्तौल र एक राउन्ड गोली बरामद भएको हो। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै इराकको उत्तरी रोलविल प्रान्तमा विश्वविद्यालयका 2 प्रधानाध्यापकलाई एक पूर्व विद्यार्थीले हत्या गरेका छन्। विश्वविद्यालयबाट हटाइएका ती विद्यार्थीले गोली चलाएर गुरुहरूको हत्या गरेको उक्त प्रान्तका गभर्नरले बताएका छन्। पीडित मध्ये एकजना डिन रहेको बताइएको छ। डिनको शरीरका विभिन्न 5 स्थानमा गोली लागेको छ। पीडितसँगै ती विद्यार्थीले इन्जिनियरिङका अर्को प्रधानाध्यापकलाई पनि गोली हानेका थिए। आक्रमणकारी सुरज युनिभर्सिटीका पूर्व विद्यार्थी हुन्। उनलाई केही वर्ष अघि विश्वविद्यालयबाट निष्कासन गरिएको थियो। इराकमा पछिल्ला वर्षहरूमा धेरै सशस्त्र आक्रमणहरू भएका छन्। केही महिना अघि इराकी प्रधानमन्त्री मुस्तफा अल कादिमाथि ड्रोन हमला भएको थियो। अमेरिकाले प्रधानमन्त्री कादिमाथि भएको ड्रोन आक्रमणलाई आतङ्कवादीको स्पष्ट कार्य भनेको थियो। बगदादको ग्रिन जोनमा रहेको प्रधानमन्त्रीको उच्च सुरक्षा निवासमा आक्रमण भएको थियो। त्यस्तै फ्यालोरीमा 1-8 वर्षीय बालकले चलाएको गोली लागेर एक बच्चाको मृत्यु भएको छ। गोली लागेर सानो बहिनी घाइते भएकी छिन्। आफ्नो बुबाको बन्दुक खेलाउने क्रममा उक्त घटना भएको जनाइएको छ। उक्त घटनापछि बालकका बाबु 45 वर्षीय रोडनिक राउन्डलाई गिरफ्तार गरिएको छ। उनमाथि लापरवाही गरेको र गैरकानुनी ढङ्गले बन्दुक राखेको तथा प्रमाण लुकाउने प्रयास गरेको आरोप लगाइएको स्किम्बिया काउन्टी सेरिफ सिम निसनले बताए। उक्त व्यवघात घटना एउटा होटलमा भएको थियो। अपराधी रेकर्ड भएका रोडिएकले होटलमा आफ्ना छोरा लगेका थिए भने उनकी प्रेमिकाले 2 वर्षीय जोम्लिया र 1 वर्षकी छोरी साथमा लगेकी थिइन्। घटनाबारे परले पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार राउनल आफ्नो हतियार कोठामा छोडेर बाहिर गएका थिए। उनी बाहिर गएपछि छोराले त्यसलाई बाहिर निकालेर आमा सुतिरहेको बेला खेल्न थालेका थिए। बालकले खोलबाट बन्दुक तानेर खेल्ने क्रममा 1 वर्षको बच्चामा फायर गर्छ। अन्तत 1 वर्षको बच्चालाई मार्छ। त्यसपछि फेरि गोली चल्छ। उनको गोली लागेर 2 वर्षको बच्चा मध्ये 1 घाइते भएका छन्। पत्रकार सम्मेलनमा प्रहरीले यस्तो भनिएको छ। त्यस्तै दक्षिण पश्चिम कोलम्बियाको एउटा जेलबाट भाग्ने प्रयासमा कम्तीमा 49 कैदीको मृत्यु भएको र दर्जनौ घाइते भएका छन्। अहिलेसम्म 49 जनाको मृत्यु भएको छ। नेसनल पेन्टेन्सी एन्ड प्रिजेन्ट एक्सिक्युटिभका प्रवक्ताले भने मृतकको सङ्ख्या अझै बढ्न सक्ने उनले बताए। आगो लागेपछि भाग्ने क्रममा
उक्त घटना भएको स्थानीय अधिकारीहरूको भनाई उद्धत गर्दै कोलारिकोल रेडियोले जनाएको छ। विवरण अनुसार 40 जना भन्दा बढी घाइते भएका छन्। निवर्तमान राष्ट्रपति इभान डब्लुकोले ट्विटर गर्दै मृतकका आफन्तजनप्रति सहानुभूति जनाएका छन्। जेलमा भएका घटनाप्रति खेद व्यक्त गर्दछौँ, उनले भने। ल्याटिन अमेरिकामा घातक जेल दङ्गा बार बार हुने गरेका छन्। कोलम्बियाको छिमेकी इन्बोरिया सन् 2021 को सुरुदेखि भएका 6 वटा दङ्गामा झन्डै 400 कैदी मारिएका छन्। यस्तै उता अफगानिस्तानमा रहेका नेपाललाई तत्काल उपचार गर्न प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारलाई निर्देशन दिएको छ। आइतबार भएको बैठकपछि समितिले त्यहाँ रहेका नेपालीहरूको तत्काल उपचारको लागि थाल्न निर्देशन दिएको हो। समितिको बैठकमा आइतबार परराष्ट्र सचिव भरतराज पौडेल उपस्थित हुनुभएको थियो। समितिले अफगानिस्तानमा कति नेपाली छन्, उनीहरूको अवस्था कस्तो, यकिन गरी उपचारको काम थाल्न निर्देशन दिएको हो। त्यहाँ रहेका नेपालीलाई हवाई उडान मार्फत उपचार गर्न सकिन्छ कि अन्य देशमा स्थानान्तर गरी उपचार गर्न सकिन्छ, तत्काल उपचारको काम थाल्नु बैठकले निर्णय गरेको छ। यसअघि बैठकमा परराष्ट्र मन्त्रालयका सचिव पौडेलले त्यहाँ रहेका नेपालीहरूबारे बुझ्न आवश्यकता अनुसारको उपचारको कार्यका लागि समिति गठन भएको उहाँले जानकारी दिनुभयो। परराष्ट्र मन्त्रालयका सहसचिव हरिचन्द्र घिमिरेको नेतृत्वमा गठन गरिएको समितिमा अन्य सरकारवाला मन्त्रालयका सहसचिव र सिसिएमसीका प्रतिनिधि रहने उहाँले बताउनुभयो। अफगानिस्तानका आन्तरिक मामिला मन्त्रीले तालिबान लडाकुले काबुलमा चारैतर्फबाट आक्रमण सुरु गरेको बताउनु भएको छ। तालिबान लडाकुहरू काबुलको बाहिरी इलाकामा पुगेपछि आतंकारी कर्मचारी सरकारी कार्यालयबाट भागिसकेका छन्। यसैबीच तालिबान लडाकुले सत्ता पल्टाउन लागेपछि अफगानिस्तानका राष्ट्रपति अशरफ घानी अहिले आपतकालीन बैठकमा जुट्नु भएको छ।